नमस्कार आदरणीय दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौ। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। एसिया कपको ढोकामा नेपाल क्रिकेट टिम यति मात्र भए चम्किनेछ नेपाल क्रिकेट टिमको भाग्य। अब मात्र दुई जित टाढा छ नेपाल क्रिकेट टिम फेरि एक पटक एसिया कप खेल्नको लागि। यो पटक भने T20 ढाँचामा एसिया कप हुनेछ, त्यसमा चाहिँ नेपाल खेल्नको लागि मात्र दुई जित टाढा रहेको छ। यो दुई जितलाई पनि पार लगाउन सकेको खण्डमा नेपाल क्रिकेट टिमको भाग्य चम्किनेछ। यस विषयमा चर्चा रहनेछ। के एसएससीले अर्को एउटा नयाँ प्लानिङ गर्ला? नेपाल क्रिकेट टिमको फ्यान्सहरू धेरै भएको कारणले गर्दा यदि नेपाल क्रिकेट टिम बाहिरको खण्डमा पनि यहाँ के अर्को एउटा प्लानिङ गर्न सक्ला जुन नेपाली क्रिकेट समर्थकहरूको लागि र नेपाल क्रिकेट टिमको लागि सरप्राइज हुन सक्छ, यस विषयमा पनि चर्चा रहनेछ। अब साउथ विरुद्धको खेलमा नेपाल क्रिकेट टिमले कुन कुन खेलाडीहरूलाई अवसर दिनेछ, यस विषयमा पनि केही चर्चा गर्नेछौ। अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला, नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला र बेस्ट अफ लक टिम नेपाल भन्नुहोला र अझै मोटिभेट गर्नुहोला। अब नेपाली खेलाडीहरूले दुई जितको लागि निकै नै महत्व राख्दैछन्। अब त्यो दुई जितको चाहिँ निकै नै महत्वपूर्ण रहनेछ जुन सेमी फाइनल र फाइनल हुनेछ। त्यो खेलको लागि जित एकदमै धेरै आवश्यक छ। यदि नजितेको खण्ड त्यहीँबाट बाहिरिन्छ भने जितेको खण्डमा अगाडि बढ्दै एसिया कपको ढोकाको अझै नजिक पुग्नेछ नेपाल क्रिकेट टिम। यस कारणले गर्दाखेरि पनि बेस्ट अफ लक टिम नेपाल भन्दै शुभकामना दिनुहोला र जितको लागि पनि अग्रिम शुभकामना दिन नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। नेपाली राष्ट्रिय क्रिकेट टोली एक खेल बाँकी रहँदै एसएससी प्रिमियर कपको सेमी फाइनलमा प्रवेश गरिसकेको छ। लगातार तीन खेलमा जित निकालेसँगै नेपाल एक खेल बाँकी छँदै एसएससी प्रिमियर कपको सेमी फाइनलमा प्रवेश गर्न सफल भएको हो। सोमबार नेपालले एसएससी प्रिमियर कपको तेस्रो खेलमा हङकङलाई सहजै पराजित गरेको थियो। अल अमेरिट मैदानमा जितका लागि 115 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले दुई विकेट गुमाउँदै 13 ओभरमा लक्ष्य पूरा गरेको थियो। नेपालका लागि ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले शानदार शुरूआत दिलाएका थिए। दुई ओपनर बीच 70 रनको साझेदारी समेत भएको थियो, जसमा कुशलले 32 रन जोड्दा आसिफ शेखले 40 रन जोडेका थिए। त्यसअघि टस हारेर ब्याटिङको निम्ति पाएको हङकङले इनिङको एक बल बाँकी रहँदै 114 रनमा अल आउट भएको थियो भने वर्षाका कारण केही ढिला शुरू भएको खेल 18 ओभरमा झारिएको थियो। नेपालका अविनाश बोराले 3 महत्वपूर्ण विकेट लिन सफल भएका थिए। लगातार तीन खेलमा जित निकालेसँगै नेपाल एसएससी प्रिमियर कपको सेमी फाइनलमा प्रवेश गरिसकेको छ। अब नेपालले समूह चरणको अन्तिम खेलमा साउदी अरेबियाको सामना गर्नेछ भने अन्तिम खेलमा हारे पनि नेपाल सेमी फाइनल खेल्नेछ। त्यसकारणले गर्दा यो जित हारको कुनै महत्व हुने छैन। एसएससी प्रिमियर कप जित्ने टोलीले एसिया कप खेल्नेछ। सेमी फाइनल जित्दै फाइनल प्रवेश गरेर फाइनल जिते नेपाल ब्याक टु ब्याक एसिया कपका लागि छनौट हुनेछ। दर्शक मान बाबु, यो एउटा खुसीको खबर रहेको छ भने अर्को एउटा खुसीको खबर के हुन सक्छ भन्दा बाइचान्स यदि नेपाल क्रिकेट टिम फाइनलमा पुगेर पनि पराजित भएको खण्डमा चाहिँ एसएससीले के प्लानिङ गर्ला, नेपाल क्रिकेट टिमलाई अगाडि बढाउला अथवा दुई टिमलाई एसिया कपमा पठाउला, यसको बारेमा पनि अहिले चर्चा हुन थालेको छ। यदि फाइनल जित्दै नेपाल एसिया कपमा पुग्यो भने त अब ठिकै छ, नेपाल क्रिकेट नै पुगिहाल्यो। तर फाइनलमा नेपाल पराजित भएर नेपाल बाहिरिएको खण्डमा दुई टिमलाई लैजान सक्छ कि सक्दैन भनेर पनि धेरैजनाले सोधिरहनु भएको छ। यसमा चाहिँ एसिसीले प्लानिङ गर्न सक्छ। नेपाल बाहिरिएको खण्डमा चाहिँ एसोसिएट नेसनमा चाहिँ नेपालको फ्यान बेस धेरै भएको कारणले गर्दा त्यहाँबाट एसिसीलाई पनि फाइदा हुनेछ। एसिसीले पनि अलिकति त फाइदा नै हेर्नेछ र फ्यान बेस धेरै भइसकेपछि अटोमेटिकली आर्थिक स्तरमा वृद्धि हुने नै भइहाल्यो। त्यसकारणले गर्दाखेरि पनि नेपाललाई माथि लैजानको लागि एसएससीले एउटा सरप्राइज प्लानिङ गर्न सक्छ भन्ने कुराहरू आइरहेको छ। तर यसको बारेमा एकिङ तथ्यहरू चाहिँ बाहिरिएका छैनन् दर्शक महानुभावहरू। तर सरस्वती हेर्ने भने अरू टिमहरूको भन्दा नेपालको फ्यान बेस धेरै भएको कारणले गर्दाखेरि एसएससीले त्यो प्लानिङ गर्न सक्छ भन्ने कुरा मात्रै हो। तर हुन पनि महिला क्रिकेटको हदमा हेर्नु पर्दा चाहिँ एसएससीले चार टिमलाई प्रवेश गराएको थियो। नेपाल क्रिकेट टिम सेमी फाइनलबाट नै बाहिरिएको थियो, पछाडि सेमी फाइनलबाट बाहिरिएको नेपाललाई पनि समावेश गरेको छ महिला एसिया कपमा चाहिँ। त्यसो भएको हुनाले चाहिँ पुरुष क्रिकेट टिमलाई पनि एसएससीले प्लानिङ गर्न सक्छ, अगाडि लैजान सक्छ भन्ने हो। तर हामीले चाहिँ फाइनल जित्नु नै पर्छ, त्यसो नहोस् यो दुर्भाग्यवश यस्तो हुन गएको खण्डमा चाहिँ एसएससीले के साथ देला नेपाल क्रिकेट टिमलाई भन्ने विषय मात्रै हो। तर नेपाल क्रिकेट टिमले अब सेमी फाइनल जित्दै फाइनल पनि जितेर च्याम्पियन बनेर एसिया कपमा छनौट हुन पर्छ भन्ने लाग्छ, किनकि नेपाल क्रिकेट टिमको त्यो प्रदर्शन रहिरहेको छ। अब ओमानसँग अलिकति डर रहेको छ र युएईसँग पनि नेपाललाई त्यति डराउनु पर्ने अवस्था छैन। नेपालका खेलाडीहरू शानदार लयमा रहेका छन्। त्यही खालको लय नेपाल क्रिकेट टिमले देखाउन सक्यो भने अवश्य पनि युएई र ओमानलाई सजिलै पराजित गर्न सक्छन् जस्तो लागिरहेको छ। त्यहाँको प्रदर्शन राम्रो भइरहेको छ नेपाल क्रिकेट टिमका खेलाडीहरूको। अब त्यही खेलाडीहरूले त्यसै खालको प्रदर्शन गरेको खण्डमा चाहिँ युएई होस् चाहे ओमान होस् जुन कुनै टिमलाई पनि हराउन सक्ने क्षमता राख्नुपर्छ। निडर भएर खेल्नु पर्यो, आफूले आफूमा चाहिँ एउटा आत्मविश्वास भरेर खेल देखाउनु पर्यो, खेल कौशल देखाउनु पर्यो, तब मात्र नेपाल क्रिकेट टिम अगाडि बढ्नेछ। त्यो त सबैलाई थाहा नै छ नेपाली खेलाडीहरूले कस्तो खालको प्रदर्शन गरिरहेका छन् भन्ने कुरा। त्यसकारणले गर्दाखेरि पनि विपक्षीलाई पनि डर छ, ओमानलाई पनि डर छ, युएईलाई पनि डर छ, नेपालले यसरी हामीलाई पराजित गरेको थियो नेपाल क्रिकेट टिम
टिमले यसरी प्रदर्शन गर्छ, एक सय बर्गर एक नेपाली खेलाडीहरू छन् भन्ने खालको डर विपक्षीमा पनि छ, हामीमा मात्रै होइन, हामीलाई युएई ओमानसँग डर लागिरहेको छ नेपाली फ्यान्सहरूलाई। तर डराउनु पर्ने कुनै कुराहरू छैन, नेपालले त्यो खेल कौशल देखाउनु पर्छ, ओमान र युएई जुन कुनै टिम पनि सेमी फाइनल फाइनलमा आउँछन् तिनीहरूलाई पराजित गरेर नै एसिया कपमा छनौट हुनु राम्रो हुन्छ। र यो अवसर नेपाल क्रिकेट टिमको लागि छ, र नेपाल क्रिकेट टिम मात्र दुई जित टाढा छ, यो समोचरणको साउदी अरबिया विरुद्ध हारे पनि केही फरक पर्दैन, तर नेपाल क्रिकेट टिमले सेमी फाइनल र फाइनलमा जित्नुपर्छ। मलाई जहाँसम्म लाग्छ सेमी फाइनलमा युएई नै आउनेछ नेपाल क्रिकेट टिमको लागि भेट्नको लागि, र फाइनलमा ओमान अत्काउनेछ। यस कारणले गर्दा यी दुवै टिमलाई पराजित गर्न सक्ने सामर्थ्य नेपाली क्रिकेट टिमका खेलाडीहरूले राख्नुपर्छ भन्ने लाग्छ। र अब साउदी अरबिया विरुद्धको खेलको कुरा गरौँ। साउदी अरबिया विरुद्धको खेलमा चाहिँ नेपाल क्रिकेट टिमले प्रतिश जोशी, विवेक यादव र अनिल शाहलाई पनि स्थान दिनुपर्छ। अनिल शाहलाई पनि स्थान दिएर हेर्नुपर्नेछ, कुनै एक ओपनरलाई रेस्ट दिएर हेर्न सकिन्छ, अनिल शाहको फर्म कस्तो छ भनेर हेर्नको लागि उनलाई मौका दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा उनलाई पनि मौका दिएर हेर्दा ठिक हुन्छ, प्रतिश जोशीलाई पनि अवसर दिँदा केही फरक पर्दैन। त्यसकारण नेपाली सम्पूर्ण बेन्चमा रहेका खेलाडी राम्रो ठाउँ आएको छ साउदी अरेबिया विरुद्धको खेलमा चाहिँ। साउदी अरेबियालाई पनि जितेर नेपाल क्रिकेट टिम अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। नेपाल क्रिकेट टिमले लगातार जित्दै गयो भने त्यही खालको मोमेन्टम एउटा प्राप्त गर्न सक्नेछ, त्यस कारणले गर्दा साउदी अरेबियालाई पनि हराउनु पर्छ। साउदी अरेबिया पनि बलियो छ, साउदी अरेबिया कुनै कमजोर टिम रहेको छैन, ठुल्ठुला टिमहरूलाई पनि उसले हराउन सक्ने क्षमता छ, किनकि त्यहाँ पनि बाहिरी देशका खेलाडीहरू भरिएका छन्, इन्डिया पाकिस्तानका रिजेक्टेड खेलाडीहरू भरिएको कारणले गर्दा त्यहाँका खेलाडीहरू पनि उत्कृष्ट छन्, र ती खेलाडीहरू विरुद्ध नेपालले पनि राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा एक दुईजनालाई चान्सेस दिँदा केही फरक पर्दैन, नेपाल पराजित भएको खण्डमा पनि यस म्याचले कुनै असर गर्दैन, नेपाल सेमी फाइनलमा स्वतः पुगिसकेको छ। तर साउदी अरेबियालाई पनि जित्नुपर्छ, एउटा मोमेन्टम जो हुन्छ त्यो मोमेन्टम चाहिँ नेपाल क्रिकेट टिमले प्राप्त गर्दै अगाडि बढ्नेछ, र जितसँगै सेमी फाइनलमा पुग्यो भने त्यो मनोबल पनि उच्च रहने भएको कारणले गर्दा जित्न नै उचित देखिन्छ। जुन कुनै खेलाडीहरू खेले पनि, बेन्चका खेलाडीहरू खेले पनि जित्नकै लागि खेल्नेछन् र आफ्नो शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ, लापरवाही कुनै खेलाडीहरूले गर्ने छैनन्। र सेमी फाइनल र फाइनलमा त झन् लापरवाही गर्नेको त 0% पनि कुरा छैन, जिम्मेवारीपूर्वक खेल्नुपर्ने हुन्छ र त्यहाँनिर जित आवश्यक छ। जसरी हङकङ विरुद्ध प्रदर्शन गरेको थियो त्यसरी नै ती दुई टिम विरुद्ध पनि खेल्नुपर्ने हुन्छ, र दुई जित आवश्यक छ एसिया कप पुग्नको लागि। दुई जित जितेको खण्डमा चाहिँ नेपाल क्रिकेट टिम स्वत एसिया कप पुग्नेछ, कसैले कुनै प्लानिङ गर्नु पर्दैन, कसैले कुनै डिजाइन गर्नु पर्दैन, नेपाल क्रिकेट टिम आफै एसिया कप पुग्नेछ, इन्डिया पाकिस्तान र त्यस्तै गरेर बङ्गलादेश जस्ता देशहरूसँग खेल्नेछ भन्ने चाहिँ लाग्छ। शुभकामना त्यसको लागि नेपाल क्रिकेट टिमलाई, दुई जित टाढा छ, यो दुई जितको लागि तपाईँ सबैले सपोर्ट पनि गर्नुहोला र नेपाली खेलाडीहरूले शानदार प्रदर्शन पनि गर्न सकुन् भन्दै शुभकामना दिनुहोला। र बेस्ट अफ लक टिम नेपाल, गुड लक नेपाल भनेर लेख्न पनि नबिर्सिनुहोला, च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा, अहिलेलाई भन्ने छुट्छौँ, बाई बाई, जय नेपाल, जय नेपाली क्रिकेट।